सामान्य रुगाखोकी लागेमा के गर्ने? रुगाखोकी र फ्लू भाइरस सङ्क्रमणले गर्दा हुन्छ। यसमा सिङ्गान बग्ने, घाँटी दुख्ने, कहिलेकाहीँ ज्वरो तथा जोर्नीहरू दुख्ने हुन्छ। सामान्य रुगाखोकी लागेमा के गर्ने? प्रशस्त पानी खानु र आराम गर्नुपर्छ। नाकबाट बाफ लिनुपर्छ। यसले बन्द भएको नाक खोल्छ। तातो पानीको बाफ लिँदा पानी आफ्नो खुट्टातिर राख्नुपर्छ र एउटा कपडाले आफ्नो टाउकोदेखि पुरा बाल्टिनलाई ढाक्नुपर्छ र त्यसबाट आएको बाफलाई 15 मिनेटसम्म लिनुपर्छ। यसरी बाफ दिनको 3 देखि 4 पटकसम्म लिन सकिन्छ। विशेष थरीको खानेकुराको आवश्यकता पर्दैन, तर पनि भिटामिन सी युक्त फलफुलहरू खाए फाइदा गर्छ, जस्तै सुन्तला, कागतीको रस आदि। रुगाले गर्दा घाँटी दुखेमा तातो पानीले कुल्ला गर्नुपर्छ। विशेष गरी रुगाखोकी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नदिनको लागि खोक्दा, हाछ्युँ गर्दा नाकमुख छोप्नुपर्छ। चिसोले गर्दा रुगाखोकी अझै कडा हुने हुनाले चिसोबाट बच्नुपर्छ। याद राखौँ, कान पाक्ने र पिनास हुनबाट बच्नलाई सिङ्गान पुछ्नुपर्छ, तर सिँ गर्नु हुँदैन। धेरै ज्वरो आयो भने स्वास्थ्य संस्था जानुपर्छ। एक्कासी घाँटी दुख्नु र धेरै ज्वरो आउनु स्ट्रेप्टोकोकस सङ्क्रमणले भएको पनि हुनसक्छ। यसको विशेष उपचार गर्नुपर्ने हुनाले स्वास्थ्य संस्था जानु अति आवश्यक हुन्छ। संक्षिप्तमा फेरि एकपटक, प्रशस्त पानी खानु र आराम गर्नुपर्छ। नाकबाट बाफ लिनुपर्छ। भिटामिन सी युक्त फलफुलहरू प्रशस्त मात्रामा खानुपर्छ। घाँटी दुखेमा तातो पानीले कुल्ला गर्नुपर्छ। विशेष गरी रुगाखोकी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नदिनको लागि खोक्दा, हाछ्युँ गर्दा नाकमुख छोप्नुपर्छ।